कन्निचिवा मिनासन, ब्याक टु द भिडियो। क्वेसन नम्बर 1 हेरौँ। क्वेसनले भने मार्चको लागि दिएको छ। मार्चको लागि अप्रिल मे जुन हेर्ने होइन, मार्चको मात्रै ट्रान्जेक्सन हेरौँ। ट्रान्जेक्सन दिएको छ डेबिट ब्यालेन्स क्यासबाट 39,770 भनेको डेबिट ब्यालेन्स भनेको एसेट नै। एसेट हाम्रो ब्याङ्कमा कति पैसा छ भने 39,770 दिएको छ। अब क्वेसन नम्बर एमा हेरौँ। आउट अफ 20,500 पैसा क्यास एन्ड बाई चेक इन्टु द ब्याङ्क चेक अमाउन्टिङ 10 कलेक्टेड एन्ड भनेको 20,500 रुपियाँ हामीले डिपोजिट गराइएको थियो क्यास बुकमा पहिला है। डिपोजिट गरायो तर ब्याङ्कले चाहिँ 7,500 रुपियाँ पछि डिपोजिट मार्च महिनामा डिपोजिट गरेको छैन भनेपछि हामीले नि 7,500 रुपियाँ डिपोजिट भएको छैन भन्नु पऱ्यो। डिपोजिट भएको छ यो साइड हो, डिपोजिट भएको छैन अथवा पे भएको साइड यो हो 7,500। त्यसै गरेर चेक एन्ड क्यास अमाउन्ट 4,000 वा डिपोजिट इन्टु ब्याङ्क 4,800 रुपियाँ डिपोजिट गरिरहेको थियो तर ब्याङ्कले चाहिँ 3,800 रुपिस मात्रै डिपोजिट गरायो। 1,000 रुपियाँ डिपोजिट भएन। डिपोजिट भएन भनेपछि हामीले के गर्नु पऱ्यो, 1,000 रुपियाँ डिपोजिट भएन भनेर लेख्नु पऱ्यो। अब आउट अफ चेक्स अमाउन्टिङ टु 7,000 लिटर ड्रन अन 26 मार्च अ चेक फर 25,000 वाज इन क्यास अन 3 अप्रिल। यसले के भनेको त 79,800 को चेक चाहिँ ड्रन गर्दा 2500 को चाहिँ पछि गएर ड्रन गयो भनेको पछि गएर निस्क्यो, इस्यु भयो भने हो। पछि गएर इस्यु गयो भन्ने हो। अहिले इस्यु भएको छ त, इस्यु भएको छैन भनेपछि के गर्नु पऱ्यो, पछि गएर पो इस्यु भएको हो त नि। अहिले इस्यु भएको छैन, अझसम्म यो चाहिँ के भयो, चेकको पैसा गएको छैन भनेपछि, गएको भए यता साइडमा आउँथ्यो, गएको छैन भनेपछि के गर्नु पऱ्यो 2,500 रुपिज इस्यु भएको छैन, निकाले छैन यति रुपियाँको चेक भन्नु पऱ्यो। अब यसै गरेर अर्को क्वेसन छ। अ चेक अफ 1000 इन्टर इन क्यास बुक कोलम बट अमिटेड टु बी ब्याङ्क अन 31 मार्च। के भने चेक चाहिँ हामीले 1000 रुपियाँ दिइसक्यो तर चाहिँ ब्याङ्कले चाहिँ लेखेको छैन। कति दियो, चेक निकालियो हामीले, चेक चाहिँ 1000 रुपियाँको निकालियो। अ चेक फर 20 इन क्यास इन इन्टर भनेको 1000 रुपियाँको चेक चाहिँ आछ होइन, हामीले रेकर्डेड गरियो, डिपोजिट भयो भनेर भनेको छ तर ब्याङ्कले चाहिँ डिपोजिट भएको छैन, रेकर्ड गरेको छैन, इनक्यास गरेको छैन भने हो। त्यसैले हामीले यसलाई के गर्नु पऱ्यो, यसलाई गर एकदम भएको छैन भन्नु पऱ्यो। यसलाई नि 1000 रुपियाँ भएको छैन, डिपोजिट भएको छैन भनेर भन्नु पऱ्यो 1000 रुपियाँ। त्यसै गरी अ चेक फर 600 डिपोजिटेड इन्टु ब्याङ्क बट अपडेट टु बी रेकर्डेड इन क्यास बुक। यसले के भन्छ ठ्याक्कै अपोजिट भयो। यसमा चाहिँ नि माथिको जस्तै भयो तर अपोजिट 600 रुपियाँ चाहिँ ब्याङ्कले डिपोजिट गर्यो तर हामीले क्यास बुकै लेख्नु पाएन। त्यसरी डिपोजिट चाहिँ गरायो, त्यसरी डिपोजिट गर्यो भनेर लेख्नु पऱ्यो। त्यसै जी क्वेसन अब बिल्स रिसिभेबल 520 रुपियाँ छ नि, प्रिभियसली डिस्काउन्टेड 20 रुपियाँ डिस्काउन्ट भएको भनेपछि पैसा अमाउन्ट कति रहेछ, पहिला 540 रुपियाँ लिनको रहेछ। 540 लिन रहेछ, 20 रुपियाँ डिस्काउन्ट भनेपछि 520 रुपियाँ भयो। 520 रुपियाँ चाहिँ नि डिपोजिट गरेछ, डिपोजिट गरेको ब्याङ्कमा ह्याड बिन डिसनर बट एडभाइस वाज रिसिभ अन फर्स्ट एन्ड भनेको डिपोजिट गरियो भन्ने छ। पहिले त डिपोजिट गरेको क्यास बुकमा नि डिपोजिट गरियो भनेर लेख्यो, पासबुकमा नि डिपोजिट गरियो भनेर लेख्यो तर डिसनर भनेको फिर्ता भयो अरे। फिर्ता भयो, डिपोजिट गरेको चाहिँ नि फिर्ता भयो भनेको डिपोजिट भएन भने ब्याङ्कले चाहिँ त्यो चाहिँ हामीले कहिले थाहा पायो, 1 अप्रिलमा। मार्च महिनामा थाहा छ र डिपोजिट भएको छैन भनेर, भएको छैन। त्यसैले अब यो क्वेसन गरेर हेरौँ। यसको हेर्दाखेरि 520 रुपियाँ के भयो, डिपोजिट हामीले भएको छैन भन्नु पऱ्यो। 520 मा गएर टक्क यता आएर पछि गएर थाहा पायो नि त इन्फर्मेसन हो। अ बिल फर 10,000 वाज रिटायर्ड बाई द ब्याङ्क अन्डर अ रिबेट अफ 150। यसले के हुन्छ 10,000 रुपियाँमा 150 रुपियाँ हामीलाई फाइदा भयो। यो केसेस के भनेको जस्तै तपाईँले बिल चार्ज वाटर सिलिन्डर बिल बेच्नुहुन्छ, इन्सुरेन्स बेच्नुहुन्छ, जस्तो मानव इन्सुरेन्सको पे गर्नुहुन्छ। अब म्याचुरिटी पिरियड भनेको तपाईँको वैशाखको 30 गते छ भने तपाईँले 30 गते म्याचुरिटी पिरियड भनेको भ्यानी टाइमभन्दा अगाडि गर्नु भने 1000 रुपियाँ तिर्न छ भने त्यो नतिरिकन तपाईँले 900 रुपियाँ तिर्नुपर्ने हुन्छ, तिर्दा हुन्छ कि। त्यसरी नै 10,000 रुपियाँ तिर्नु थियो, ब्याङ्कले तपाईँलाई तिर्दियो 10,000 मा 150 रुपियाँ डिस्काउन्ट भयो तपाईँले ब्याङ्कको तर्फबाट भनेपछि कति तिर्नुभएको छ तपाईँले 9,850 रुपियाँ तिर्नुभएको छ। तर के भनेको छ यसले क्रेडिटेड इन द ब्याङ्क कोलम अफ द वाज क्रेडिटेड इन द ब्याङ्क कोलम अफ द क्यास बुक भनेको क्रेडिट भनेको घट्यो। क्यास बुकमा चाहिँ हामीले के गर्यौँ 10,000 रुपियाँ नै घट्यो भनेछौँ तर हाम्रो यहाँ कति घट्यो छैन, 150 रुपियाँ त जस्ता तस्तै छ, घट्यो छैन। 150 रुपियाँ हाम्रो घट्यो छैन भनेर यता लेख्नु पऱ्यो। अब आई नम्बरको अ चेक अफ 1080 क्रेडिटेड इन द पासबुक अन मार्च 28 बिङ डिसनर इज डेबिटेड अगेन इन द पासबुक अन 1 अप्रिल। के भन्यो, चेक चाहिँ 1080 को चाहिँ डिपोजिट भयो पासबुकमा 18 मार्च 28 मा सरी, उसमा क्यास बुकमा पनि डिपोजिटेड भइसक्यो। यो डिसनर इज बिङ डिसनर पनि भइसक्यो। क्यास बुक त इज डेबिटेड अगेन इन द पासबुक अन 1 अप्रिल। उसले डेबिटेड भनेको 1 अप्रिलमा गएर चाहिँ उसले डेबिटेड गरिदियो अरे, पछि गएर डेबिटेड भनेको भएन, डिपोजिट भएन भन्यो। 1 अप्रिलमा हो नि त, मार्च महिनामा त उसले डिपोजिट भएको छैन भन्ने होइन नि त। ओके,
यो चाहिँ नि रिटर्न भएर चाहिँ नि डिपोजिट भएको छैन भनेको 1 अप्रिलमा। हामीलाई चाहियो मार्च अप्रिलको ट्रान्जेक्सन। मार्च अप्रिलमा चाहिँ डिपोजिट गरेको क्यास बुक पनि डिपोजिट गर्यो भ्याइयो। अब यो चाहिँ नि रिटर्न भएर चाहिँ नि के गर्यो उसले डेबिटेड गर्यो भनेको क्रेडिटेड अमाउन्टलाई डेबिटेडमा लग्यो। रेकर्ड डिपोजिट गरेकोलाई डिपोजिट डिसअनर्ड भयो भनेर 1 अप्रिलमा को ट्रान्जेक्सनमा आएको छ। 1 अप्रिलमा भनेपछि हामीलाई यो चाहिँदै चाहिएन, एकदम खतम। देयर वाज नो इन्ट्री इन द क्यास बुक अबाउट द डिसअनर अफ द चेक अन्टिल 15 अप्रिल हो। यो चाहिँ नि इन्ट्री छ नि, इन्ट्री यो इन्ट्री चाहिँ क्यास बुकमा हामीले गरेको छैनौँ डिसअनरको 15 अप्रिलसम्म अरे। अप्रिलको ट्रान्जेक्सन हामीलाई चाहिएन, अहिले यो खलास भयो, यो ट्रान्जेक्सन चाहिएन। अब यो हेरौँ, यो प्लस आइटम जोड्नुहोस् कति भयो यहाँ, यो आयो। अब माइनस आइटम जोडौँ, यसमा भयो। यो प्लस टोटल जोड्दा 60,000 हुन्छ हो। एसेट ब्याङ्क ब्यालेन्स हाम्रो कति छ, डिपोजिटेडहरू भएको 60,000 छ। त्यसरी नै निकालेको इस्यु गरेको ड्रन गरेको डिपोजिट नभएको एमाउन्टहरू कति छ, 10,000 छ। 10,000 यति भयो। जम्मा हाम्रो 60,000 छ। खर्च कति छ, 10,000 भनेपछि कति बाँकी रह्यो अब, 50,000 रुपियाँ हाम्रो ब्याङ्क ब्यालेन्स अझै बाँकी रह्यो भनेको। ब्यालेन्स एज पर पासबुक 50,000 ब्यालेन्स। यदि खर्च भएको भए ओभरड्राफ्ट हुन्थ्यो होइन, हाम्रो पैसा छ भनेर पो ब्यालेन्स एज पर क्यास बुक भयो। अब गरेर चाहिँ हामी हेरौँ अर्को नेक्स्ट क्वेसन। न यो क्वेसन हेरौँ, ब्यालेन्स एज पर क्यास बुक। ब्यालेन्स एज पर क्यास बुक 400 रुपियाँ, 400 रुपियाँ एसेट साइड प्लस एसेट माइनस ब्याङ्क माइनस। ओके, चेक रिसिभ बट रेकर्डेड इन ब्याङ्क कलम बट नट एट सेन्ड टु ब्याङ्क फर कलेक्सन अरे। ब्याङ्क चेक रिसिभ भयो तर हामीले चाहिँ नि रेकर्ड गरिसक्यौँ, डिपोजिट भयो भने छ, तर ब्याङ्कले के गर्यो, डिपोजिट गरेको छैन, कलेक्ट गरेको छैन चेकलाई। भनेपछि हामीले यसलाई पनि डिपोजिट भएन, कलेक्टेड भएन, चेक ब्याङ्कको स्टाफले कलेक्ट गरेन हाम्रो ब्याङ्क भनेर बुझ्नु पऱ्यो। चेक डिपोजिटेड इन्टु ब्याङ्क नट रेकर्डेड इन डिपोजिट। चेक डिपोजिट गरिसक्यो ब्याङ्कले, तर क्यास बुकमा डिपोजिट भएको छैन, डिपोजिट गरियो। चेक डिपोजिटेड बट नट एट कलेक्टेड बाई द ब्याङ्क। चेक डिपोजिट भयो भने हामीले क्यास बुकमा हेर्नुहोस् है, यहाँ हामीले क्यास बुक स्टार्ट गऱ्यौँ, डिपोजिट भइसक्यो, तर ब्याङ्कले चाहिँ डिपोजिट गरेको छैन भनेपछि डिपोजिट गरेको छैन भनेर भन्नु पऱ्यो हामीले पनि। 1500 रुपियाँ 1500 चेक इस्युड बट नट एट प्रेजेन्टेड फर पेमेन्ट। चेक चाहिँ हामीले तिरियो भन्यो, तर ब्याङ्कले चाहिँ तिरे छैन भन्छ। तिरे छैन भनेपछि हामीले के गर्नु पऱ्यो, तिरे छैन भनेपछि डेबिट साइडमा आउनु पऱ्यो, तिरे छैन भनेर लेख्नु पऱ्यो। नाउ ब्याङ्क चार्ज डेबिटेड इन द पासबुक। डेबिटेड भनेको के हो, तपाईँको निकाल्यो होइन हो, एमाउन्ट घट्नु हो। यसमा छ, मैले अघिल्लो लेक्चरमा देखाइदिएको छु डेबिट क्रेडिट क्यास बुकको र पासबुकको फरक हुन्छ भनेर। डेबिटेड गर्यो, यसले कति निकाल्यो, 200 रुपियाँ निकालिसक्यो। अब क्यास बुकमा नि हामीले कति निकालिनु पऱ्यो, 200 रुपियाँ निकाल्नु पऱ्यो। सरी यता साइडमा होइन, 200 रुपियाँ निकाल्नु पऱ्यो, किनकि हामीलाई थाहा छैन। अब इन्ट्रेस्ट अलाउडेड इन पासबुक गर्ने, इन्ट्रेस्ट चाहिँ पासबुकमा चाहिँ इन्ट्रेस्ट हाम्रो दियो अरे, ब्याङ्कमा राखेको जम्मा गरेको गरेर इन्ट्रेस्ट ब्याज बुझायो कति, 300 रुपियाँ ब्याज हामीलाई थपिदिएपछि हाम्रो ब्यालेन्समा 300 रुपियाँ हामीलाई थपियो, लेख्नु पऱ्यो। अब इन्सुरेन्स प्रिमियम पे डिरेक्टली बाई ब्याङ्क अन्डरस्ट्यान्डिङ। अब के चाहिँ डाइरेक्टली एडभाइसको अनुसार अटोमेटिकल्ली चाहिँ हाम्रो ब्याङ्कले डेट अनुसार इन्सुरेन्स प्रिमियम तिर्दियो। ब्याङ्कले मात्रै तिर्यो है, हामीलाई थाहा छैन। अब ब्याङ्कले तिर्यो भनेपछि हामीले तिर्यो भनेर लेख्नु पऱ्यो, कतिको, 500 को छ। अब अर्को क्वेसन, बिल्स रिसिभेबल डिरेक्टली कलेक्टेड बाई द ब्याङ्क। कुनै पनि आउनु पनि पैसा थियो, यो एकाउन्ट रिसिभेबल हो नि, आउनु पनि कस्टमरबाट चाहिँ आएको कति 2,000 रुपियाँ चाहिँ ब्याङ्कमा डिपोजिट भयो। अब हामीले गरेको थाहा छ क्यास बुकमा हो, क्यास बुकमा पनि डिपोजिट गरेर देखाउनु पऱ्यो 2,000 रुपिज। नाउ चेक्स डिपोजिट फर कलेक्सन रिटर्न डिसअनर एन्ड रेकर्डेड इन पासबुक गर्ने जुन छ यो चेक डिपोजिट फर कलेक्सन। डिपोजिट गरेको चेक कति अमाउन्टको, 1000 रुपियाँको रिटर्न भयो, फिर्ता भयो, डिपोजिट भएन। जुन चाहिँ डिपोजिट भएन भनेर चाहिँ कहाँ मात्रै लेखेछ, पासबुकमा लेखेछ भनेपछि डिपोजिट भएन भन्नु पऱ्यो हामीले 1000 रुपियाँ, यहाँ पनि डिपोजिट भएन भनेर भन्नु पऱ्यो, किनकि डिपोजिट साइड हो, अपोजिट लेख्दैछ त डिपोजिट भएन भन्न पाइयो। यसै गरौँ, चेक इस्युड रिटर्न फर अनटेक्निकल पर्कन भनेको यसले के भनेको, चेक भनेको तिरेको थियो हामीले 300 रुपियाँ चाहिँ ब्याङ्क चेकको तर्फबाट तिर्यौँ, क्यास बुकमा नि तिर्यो भने ब्याङ्कले पनि तिर्यो, तर चाहिँ के कारणवश ब्याङ्कमा त्यो फिर्ता आयो, 300 रुपियाँको फिर्ता आयो भनेपछि पे भएन, भनेपछि पे भएन 300 रुपियाँ, यो पे साइड हो नि, भएन भनेपछि 300 रुपियाँ यता लेख्यो। अब यसै गर अर्को क्वेसन हेरौँ, अरङ डेबिट गिभन बाई ब्याङ्क इन पासबुक। यसलाई के भन्नु खोजेको होला त्यो क्वेसनले, पासबुकले चाहिँ नि रङ डेबिट दियो भन्न खोजेको के हो, उसले चाहिँ नि यो कति 800 रुपियाँ हो नि, 800 रुपियाँ चाहिँ नि निस्कियो भन्यो होइन, 800 रुपियाँ निस्क्यो भन्दामा अब उसले निकाल्यो भनेपछि हामीले के गर्नु पऱ्यो, यसलाई निकाल्यो भन्नु पऱ्यो 800 रुपियाँ यहाँ। ओके कमन
800 रुपियाँ निक्लियो भन्नु पऱ्यो। अब अर्को क्वेसन छ अन क्रेडिट गिभन बाई ब्याङ्क, उसले चाहिँ कति डिपोजिट भयो भने चाहिँ क्रेडिट एरियामा 400 रुपियाँ डिपोजिट भयो भने हामीले पनि के गर्नु पऱ्यो, यसलाई 400 रुपियाँ डिपोजिट भनेर लेख्नु पऱ्यो। बिल्स डिस्काउन्टेड डिसअनर बट नट रेकर्डेड इन क्यास बुक, बिल डिस्काउन्ट चाहिँ कति डिपोजिट गर्थ्यौँ 4000 रुपियाँको चाहिँ नि डिपोजिट गरेको डिपोजिट भएन भने ब्याङ्कले होइन डिपोजिट भएन भने क्यास बुकमा हामीलाई थाहा डिपोजिट भएन भनेर थाहा छैन, त्यसैले डिपोजिट भएन भनेपछि यता लेख्नु पऱ्यो किनकि डिपोजिट साइड हो, डिपोजिट भएको छैन भन्नु पऱ्यो। अब त्यसै गरेर क्यास रिसिप्ट रेकर्डेड इन ब्याङ्क कलम, जुन अब यो क्वेसन हेरौँ है, यो भुलेछ डाइरेक्ट पेमेन्ट बाई कस्टमर इन्टु द ब्याङ्क, जुन चाहिँ नि हाम्रो कस्टमरले चाहिँ हामीले दिनुपर्ने पैसा छ पे गरिदियो ब्याङ्कमा डाइरेक्टली कतिको 700 रुपियाँ, हामीलाई आएर भने होइन पे गरिदियो उसले आफ्नै मोबाइलबाट ई सेवाबाट होइन 700 रुपियाँ पे गऱ्यो भने चाहिँ हाम्रो पैसा तिर्दियो उसले, हामीले पायौँ 700 रुपियाँ पाथ्यौँ डिपोजिट भएको थियो ब्याङ्कमा, तर थाहा छैन डिपोजिट गरौँ 700 रुपियाँ। त्यसै गरेर क्यास रिसिप्ट रेकर्डेड इन ब्याङ्क रुम, जुन चाहिँ क्यास थियो हाम्रो कति पाएको थियो 1000 रुपियाँ पाएको थियो, त्यो चाहिँ हामीले ब्याङ्कमा पाइयो भनेर लेखिन्छ, पाएको क्यास हो तर लेख्दा चाहिँ ब्याङ्कमा 1000 रुपियाँ पाइयो भन्ने छ, पाएको र 1000 रुपियाँ होइन, त्यसैले नपाएको भन्नु पऱ्यो हामीले कतिले 1000 रुपिजले पाएको होइन भन्नु पऱ्यो। त्यसै गरेर क्यास पेमेन्ट रेकर्ड इन, क्यास तिरेको 600 रुपियाँ तर ब्याङ्कको थ्रुबाट ई सेवा हुन्छ ई खल्तीबाट त्यस्तो टाइपको हुन्छ नि, ब्याङ्कबाट चाहिँ नि तिरेको भन्ने 600 रुपियाँ तिरेको हो र हामीले यो तिरेको साइड तिरेको होइन क्यास तिरेको हो नि त, त्यसैले यता तिरेको होइन भनेर लेख्नु पऱ्यो। अब त्यसै गरेर हेरौँ यो साइड जोड्नुहोस् 9000 हो, डिपोजिट भएको साइडहरू डेबिट साइडहरू आयो 9000, त्यसरी ओभरड्राफ्ट भएको साइडहरू आयो 10,000, कति भयो हाम्रो ओभरड्राफ्ट धेरै खर्च भएको 1000 रुपियाँ भयो। ओके ओभरड्राफ्ट एज पर पासबुक भनेको धेरै निकालिएको, कति निकालियो 1000 रुपियाँ, कलेक्ट जम्मा भएको थियो हाम्रो 9000 रुपियाँ, 10,000 रुपियाँ खर्च भयो, लोन कति राख्यो हाम्रो धेरै खर्च 1000 रुपियाँ भएछ पासबुकमा है, ब्याङ्कमा यति खर्च आएको छ 1000 को, अथवा ब्याङ्कको लुम भन्दा नि हुन्छ यसलाई। र अब चाहिँ अघि हामीले गरेको थियो एमेन्डेड क्यासबुक, त्यो पनि गरिदिइहालौँ होइन, अब यतिकै छोड्नुहुन्छ नि यो छोड्दा नि हुन्छ, नत्र एक्जामको तरिकाले गर्ने हो भने त होइन कि हामीले बुझ्नलाई गर्ने भएर एमेन्डेड पनि हेर्दा हुन्छ यो भिडियो, चाहिँदैन भने छोडेर जान पनि मिल्छ भिडियो। ओके त्यस्तो त भन्दैन, ल हेरौँ है त। नाउ लेट्स गो एमेन्डेड क्यासबुक, क्यासबुक पहिला प्रिपेयर गरेर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टहरू प्रिपेयर गरौँ। ओके ब्यालेन्सेस पर क्यासबुक, ब्यालेन्सेस पर क्यासबुक, पहिले एउटा क्यासबुकलाई क्यासबुकमा नलेखेको जति लेखौँ, के छैन त क्यासबुकमा लेख्न छुटेकोलाई क्यासबुकमा लेखिहालौँ। ब्यालेन्सेस पर क्यासबुक 400 रुपियाँ छ, 400 रुपियाँ भयो क्यासबुकमा लेखियो। चेक रिसिभ एन्ड रेकर्डेड इन ब्याङ्क बट नट एट सेन्ड टु ब्याङ्क, फर ब्याङ्कले लेखेको होइन, ब्याङ्कले चाहिँ कलेक्ट गरेको छैन भनेपछि क्यासबुकमा लेख्ने हो र होइन नि, किनकि क्यासबुकमा लेखिसक्यो ब्याङ्कले पो हो त नि कलेक्ट नगरेको, ब्याङ्कले लेखेको छैन भन्न खोजे हो। चेक डिपोजिटेड इन्टु ब्याङ्क बट नट रेकर्डेड इन क्यासबुक, क्यासबुकमा चाहिँ नि रेकर्डेड भएन अरे, 2000 रुपियाँ चाहिँ डिपोजिट गरेको लेख्न भुलिएछ, 2000 रुपियाँ डिपोजिट गरिदिउँ क्यासबुकमा आएर। त्यसै गरी चेक डिपोजिटेड बट नट एट कलेक्टेड बाई द ब्याङ्क, यो लाइन लेखेको चाहिँ नि मैले क्यासबुकमा जाँदैन भनेर लगाएको है। चेक इस्युड बट नट चेक डिपोजिटेड बट नट एट कलेक्टेड बाई द, ब्याङ्कले चाहिँ नि डिपोजिट भएको छैन भन्छ है, क्यासबुकमा होइन कि क्यासबुकमा होइन नि त, क्यासबुकको गल्ती होइन, क्यासबुकमा त डिपोजिट भइसक्यो ब्याङ्कले डिपोजिट भएन भन्छ, यो सक्यो। चेक इस्युड बट नट एट प्रेजेन्टेड फर पेमेन्ट भनेको हामीले चाहिँ चेक इस्यु गर्छौँ, ब्याङ्कले चाहिँ नि पेमेन्ट गरे छैन भन्छ, ब्याङ्कले गरे होइन है, यो पनि आएन। ब्याङ्क चार्ज डेबिटेड इन पासबुक, ब्याङ्कले चाहिँ नि हामीलाई कति 200 रुपियाँ चाहिँ नि चार्ज गरिसक्यो, 200 रुपियाँ निकालिदिइसक्यो हाम्रो ब्याङ्क ब्यालेन्स। अब हामीले चाहिँ क्यासबुकमा थाहा नै छैन, ब्याङ्कले निकालेको नि त, अब हामीले पनि के गर्नु पऱ्यो 200 रुपियाँ घटाउनु पऱ्यो। इन्ट्रेस्ट अलाउडेड इन पासबुक अन्ली, उसले ब्याङ्कले हामीलाई कति हाल्थ्यो 100 रुपियाँ चाहिँ नि इन्ट्रेस्ट हालिदिएको छ, ब्याङ्कले हालिदियो, हामीले पनि के गर्नु पऱ्यो 100 रुपियाँ हाल्नु पऱ्यो। यसै गर अब अर्को क्वेसन हो, इन्सुरेन्स पेमेन्ट पेड डिरेक्टली बाई ब्याङ्क अन्डर स्ट्यान्डिङ एडभाइस, केही पनि यो मिनिङहरू अघि नै हामीले हेरिसकेको अघि इक्जाम्पल हो यो, ब्याङ्कले चाहिँ नि डाइरेक्ट कति 500 रुपिजको इन्सुरेन्स पे गरिदियो, हामीलाई थाहा छैन, त्यसैले 500 रुपिजको चाहिँ पे भनेर देखाउनु पऱ्यो, पे साइड यो भयो। एन्ड देन बिच रिसिभेबल डिरेक्टली कलेक्टेड बाई द ब्याङ्क, कति रुपियाँ ब्याङ्कमा चाहिँ डाइरेक्ट 2000 रुपियाँ आइसक्यो, ब्याङ्कले मात्रै रेकर्ड गरेछ, हामीले रेकर्ड गरेको छैन, 2000 रुपियाँ लेख्नु पऱ्यो। अनि त्यसपछि चेक डिपोजिट फर कलेक्सन रिटर्न डिसनर एन्ड रिसिभ इन पास बुक अन्ली भनेको चेक डिपोजिट गरेको थियो कलेक्सनको लागि, त्यो चाहिँ कलेक्सन भन भने कलेक्सन भन र चाहिँ कलेक्सन नभएको कसले मात्रै लेखेछ, ब्याङ्कले मात्रै लेखेछ। भनेपछि क्यासबुकमा नि कलेक्सन भएन भनेर लेख्नु पऱ्यो, यतापट्टि साइडमा लेख्नु पऱ्यो कलेक्सन भएन भनेर। अब चेक इस्यु रिटर्न अन टेक्निकल, जुन चाहिँ हामीले चेकबाट पैसा दिएका थियौँ 300 रुपियाँ प्रेजेन्ट गरेका, त्यो चाहिँ फिर्ता आयो भनेछ, ब्याङ्कलाई थाहा नि त फिर्ता भएको, हामीलाई थाहा छैन, त्यसैले यो पनि फिर्ता भयो भनेर हामीले भन्नु पऱ्यो। जुन पे गरेको थियौँ चेक, यो चाहिँ फिर्ता आयो, किनकि यो पे साइड हो,
फिर्ता भयो भनेपछि पे भएन भन्नु पऱ्यो 300 रुपियाँ डेबिट साइडमा। एन्ड देन अरङ डेबिट गिभन बाई ब्याङ्क इन पासबुक। यो भनेको के भयो, पासबुकले गल्ती गर्यो अरे। यो पासबुकले गल्ती गरेको क्यासबुकमा नि गल्ती गर्ने कुरो हुँदैन, पासबुकको मात्रै भयो। अब पासबुकले गर्यो, अब क्यासबुकमा गर्न बाँकी छ भनेर लेखेको थियो नि त हामीले, क्यासबुकमा छुटेको। अब पासबुकले गल्ती गर्यो भन्दैमा हामीले नि गल्ती गर्ने फेरि क्यासबुकमा सार्ने होइन है। अब यसमा अरङ क्रेडिट गिभन बाई ब्याङ्क इन पासबुक। पासबुकमा चाहिँ नि रङ क्रेडिट गरियो, क्यासबुकमा चाहिँ नि रङ क्रेडिट गर्न बाँकी छ, हामीलाई थाहा भएन भन्ने होइन फेरि है। भन्न त यो कन्सेप्ट हो, तर रङ लेखेछ भनेर हामीले नि रङ छुट्यो, उसले रङ गरेको लेख्न भुलिएछ भनेर रङ बनाउने होइन यहाँ, रङ आइटम होइन है। अब बिल्स डिस्काउन्टेड डिसअनर बट नट रेकर्डेड इन क्यासबुक। यसले के भनेको भन्दा बिल चाहिँ नि कति जम्मा हामीले 4,000 रुपियाँको चाहिँ नि डिपोजिट भएको थियो, त्यो चाहिँ नि के भयो, डिपोजिट भएको चाहिँ नि फिर्ता भयो, डिसअनर भएर फिर्ता भएको छ भन्छ यसले। तर के चाहिँ नि हामीलाई क्यासबुकमा थाहा छैन, फिर्ता भयो, डिपोजिट भएको चेक फिर्ता भयो, डिपोजिट भएन भनेपछि डिपोजिट भएन भन्नु पऱ्यो, किनकि डिपोजिट साइड हो यताको, डिपोजिट भएन भनेर क्रेडिटमा लेख्नु पऱ्यो। अब क्यास रिसिभ रेकर्डेड इन ब्याङ्क कलम। यो भनेको त्यो भयो, क्यास चाहिँ नि क्यास पाएको थियो हामीले चाहिँ नि 1000 रुपियाँ, कहाँ लेख्यो, ब्याङ्क साइडमा लेखियो। पायो भनेको यता 1000 रुपियाँ भनेर लेखिएको थियो, पाएन भनेर भन्नु पऱ्यो नि त हामीले। क्यासको एमाउन्ट ब्याङ्कको हो र यो 1000 रुपियाँ, ब्याङ्क ब्यालेन्स होइन भनेपछि यता घटाएर देखाउनु पऱ्यो। त्यसै गरेर पे गरिदिएको थियो हामीले 600 रुपियाँ क्यास, तर हामीले चाहिँ नि ब्याङ्क ब्यालेन्स टु चाहिँ नि 600 रुपियाँ पे गरिदियो भनेर यतापट्टि लेखिएको थियो पहिला। अब पे गरेको होइन भनेर चाहिँ कति लेख्नु पऱ्यो, यतापट्टि 660 लेख्नु पऱ्यो। अब यो टोटल जोड्दाखेरि 6700, 400, 2000, 2000, 1300, 700, 600 गरेर 6100 भयो। हाम्रो टोटल जम्मा भएको 6100 रुपियाँ जम्मा भयो, डिपोजिट भयो, डेबिटेड भयो क्यासबुकमा। त्यसै गरेर चाहिँ नि क्रेडिटेड भनेको लेस कति हुन्छ, ओभरड्राफ्ट भनेको हाम्रो 6700 रुपिस भएछ। त्यसै गरेर यतापट्टि धेरै खर्च भएछ, किनकि यति हेर्नुहोस् न, यसलाई छोडिदिउँ, 600लाई छोपेपछि माथिको हेर्दाखेरि 400, 2000, 2000 हेर्दाखेरि यिनीहरू 6100 जम्मा गरेको खर्च भयो 6700 भनेपछि हाम्रो खर्च कति बढी भयो, 600 रुपियाँ खर्च भयो। यता 600 रुपियाँ खर्च भयो भनेपछि यता ब्यालेन्स गरेर हेर्नु पऱ्यो, 600 रुपियाँ थप्न पऱ्यो नि त हामीले। 600 रुपियाँ हाम्रो के भयो, ओभरड्राफ्टै खर्च, क्रेडिट ब्यालेन्स हो यो, यता लेख्दा क्रेडिट ब्यालेन्स यता ल्याएर लेखेको। नाउ अब बाँकी रहेको क्वेसनहरू हेरौँ। क्यासबुकमा भुलेको जति हामीले लेख्यो, ओमिटेड गरेको भुलेको चिजहरू। अब के यहाँ पासबुकले गल्ती गरेको चिजहरू सोध्छौँ। अब के भयो, हाम्रो ओभरड्राफ्ट थियो, ओभरड्राफ्ट भनेको क्रेडिट ब्यालेन्स, यो क्रेडिट ब्यालेन्स, यो डेबिट साइडको डेबिट साइड है। यो क्रेडिट ब्यालेन्स हो 600 रुपियाँ, हेर्नुहोस् यो 600 यता लेखेको भन्दैमा फेरि यो यताको अमाउन्ट भनेर लेख्ने होइन है, यो कता धेरै आएको यतापट्टि क्रेडिट ब्यालेन्स हो, यो ओभरड्राफ्ट हो नि, यहाँ 600 रुपियाँ लेखियो। अब के बाँकी रह्यो, चेक अब डिपोजिट गरे छैन भने 1000 रुपियाँ, 1000 रुपियाँ डिपोजिट गरे छैन भनेपछि के गर्नु पऱ्यो, हामीले 1000 रुपियाँ डिपोजिट गरे छैन भनेर लेख्नु पऱ्यो, गरे छैन भन्नु पऱ्यो। ओके, एन्ड देन अब चेक डिपोजिटेड बट नट एट कलेक्टेड बाई ब्याङ्क भनेको डिपोजिट गरेको ब्याङ्कले डिपोजिट गरेन भनेपछि डिपोजिट गरेन भनेर फेरि माइनसमा राख्नु पऱ्यो। त्यसरी नै अब गरौँ, चेक चाहिँ पेमेन्ट गरेको ब्याङ्कले चाहिँ पेमेन्ट गरे छैन भन्नु पऱ्यो, ब्याङ्क पेमेन्ट गरे भए यता घट्थ्यो ब्याङ्क ब्यालेन्स, तर चाहिँ पेमेन्ट गरेन भनेपछि 25,500 यता साइडमा हुने अपोजिटमा। अरङ डेबिट गिभन बाई द पासबुक भनेको पासबुकले चाहिँ नि झुकेर चाहिँ 800 रुपिस काटिदियो हो, काटिदियो भनेपछि 800 रुपियाँ नि काटिदिउँ हामीले, काट्यो भनेर मानौँ। त्यसपछि फेरि यो पासबुकले चाहिँ कति थपिदियो, 400 रुपियाँ थपिदियो भनेपछि 400 रुपियाँ यता थपिदियो। ओके, अब टोटल गरौँ, यो टोटल गरेर 2500 409 29 2900 2900 रुपिस डिपोजिट भयो रहेछ हाम्रो टोटल गर्दा। यसरी हाम्रो चाहिँ डिपोजिट भएको चाहिँ 20,000 रुपिस र निकालेको अब क्रेडिटेड भएको चाहिँ क्यासबुकमा चाहिँ 3900 रुपिस देखियो। 2900 चाहिँ डेबिटेड भएको र ब्याङ्क ब्यालेन्स रहेको र हामीले क्रेडिटेड गरेको निकालेको विथड्र गरेको 3900 रुपिस देखियो। त्यसैले चाहिँ हाम्रो ब्याङ्कबाट चाहिँ धेरै निकालेको अथवा ओभरड्राफ्ट गरेको हुन्छ नि, ओभरड्राफ्ट गरेको एमाउन्ट 1000 रुपियाँ भयो, 1000 रुपियाँ धेरै ओभरड्राफ्ट निकालिएछ, त्यो भनेको हाम्रो लाइबिलिटिज बढ्यो, त्यसैले त्यो भयो क्रेडिट साइड यानि कि माइनसमा आएर हामीले ओभरड्राफ्ट एज पर क्यास पासबुक भनेर चाहिँ 1000 रुपिस माइनस साइडमा लेखेको त क्रेडिट साइडमा लेखेको। ओके, thanks for watching this video and please stay tuned and let's see in the next lecture. Okay.